Hello. दीदी नमस्ते. नमस्ते. हेलो. हजुर बोल्दैछु नानी. ए दिदी के भयो, म दिउँसो आएको थिएँ नि. अनि त्यही त कोठाको लागि. हजुर हजुर. ए कोठाको लागि अब यसो भयो नि नानी, हजुरमा छ होइन, त्यही भएर नमिल्ने भयो कि नानी. है नारिसाउ ल. ए के रे दिदी. हजुरमा छ त्यही भएर चाहिँ नि अब सबै के अरे ऊ गर्छ कि मार्ने. ए हजुरआमा हुँदाखेरि चाहिँ मतलब हाम्रो जातको मान्छेहरू बस्नु नमिल्ने. हामीलाई त केही छैन, मालाई चाहिँ मिल्नु हुँदैन कि नि. ए है नरिसाउ ल नानी. ए ल हुन्छ दिदी. हुन्छ. अर्को छ भने यसो अब साथीभाइमा यसो खोजिदेऊ होइन. ए हुन्छ दिदी. हुन्छ हुन्छ. आऊ न, कहिले काहीँ यसो आऊ न. है हुन्छ दिदी. हुन्छ.